यो नागरिकता विधेयक बहुमतबाट साउनको 6 गते पहिलोपटक पारित गरियो संसदबाट. त्यस बेला पनि हामीले विपक्षमा मत दियौँ र त्यस बेला एमालेको मौन समर्थन थियो साउन 6 गतेको दिन. र त्यसपछि राष्ट्रपति कहाँ गएपछि 15 दिनभित्र त्यसको प्रमाणीकरण नभई सन्देशसहित फिर्ता आयो प्रतिनिधि सभामा. त्यसरी फिर्ता आएपछि भदौ 2 गते जस्ताको तस्तै यो नागरिकता विधेयकलाई पारित गर्ने सरकारको 5 गठबन्धनले दलको तयारी भएपछि हामीले त्यो दिन कोटेश्वरबाट जुलुस सुरु गऱ्यौँ भदौ 2 गते र नागरिकता विधेयक खारेज हुनुपर्छ भनेर हामीले जुलुस गऱ्यौँ. र त्यस बेला एमाले पनि यो नागरिकता विधेयकको विपक्षमा मत दिने काम गर्यो. र त्यस बेला हामीले भन्यौँ ढिलो घर फर्किएकोलाई हराएको भन्न मिल्दैन. एमालेको यो कदम ढिलो मात्र घर फर्किएको हो. नागरिकता विधेयक पहिले नै विरोध गर्नुपर्ने पछि भए पनि विरोध भयो भनेर हामीले उल्लेख गर्यौँ. र नागरिकता विधेयकमा अध्ययन गर्दाखेरि भारतकै हामीले उदाहरण हेर्दा त्यहाँ 7 वर्षपछि मात्र वैवाहिक अंग्रेजी नागरिकता दिने बन्दोबस्त छ. बङ्गलादेश र पाकिस्तानमा 5 वर्षपछि, मालदिवसमा 12 वर्षपछि, भुटानमा छोराछोरीले नागरिकता पाएपछि मात्र वैवाहिक अंग्रेजी नागरिकता दिने. नेपालमा तत्काल विदेशी महिला नेपालीसँग विवाह गर्ने बित्तिकै तत्कालै अंग्रेजी नागरिकता दिने यो नागरिकता संशोधन विधेयकको बन्दोबस्त देश घाती नै हो, खुल्ला सिमानामा यो हुनै सक्दैन भनेर हामीले आवाज उठाएका हुन्. र अहिले अब यो संविधानमा लेखियो, लेखिए पनि यसलाई संशोधन गर्नु आवश्यक छ. यो जन्मको आधारमा नागरिकता दिने र तिनका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने बन्दोबस्त ठिक छैन, यो संशोधन गर्नुपर्छ. तर यो चाहिँ नेपालको पार्टीहरूको मात्र इच्छामा आएको होइन, भारतीय एकाधिकार पुँजीको दबाबमा संविधानमा पनि लेख्यो, यो नागरिकता विधेयक पनि त्यसरी नै आएको हो. यसमा हामीले दुविधा राख्नुपर्ने आवश्यकता छैन. र यसकारण निमकिपाले नेपाल मजदुर किसान पार्टीले 20 वर्षको यो वैवाहिक अंगीकृत नागरिकता दिनुको निम्ति 20 वर्षको अवधि राख्नुपर्छ र आमा र बुबा दुवै वंशजको नेपाली नागरिकता सन्तानलाई मात्र वंशजको नागरिकता दिनुपर्छ. यहाँ के लेख्यो, आमा वा बुबा अङ्गीकृत भए पनि हुन्छ, वंशज भए पनि हुन्छ, तिनका छोराछोरीले वंशजको पाउँ, त्यस्तो गर्नु हुँदैन. हजुर, आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीले मात्र वंशजको नेपाली नागरिकता पाउनुपर्छ. किन भन्दाखेरि हाम्रो संविधानमा वंशजको नेपाली नागरिक मात्र राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राजदूत हुन पाउने व्यवस्था छ. त्यसकारण आमा र बुबामध्ये कुनै एउटा, आमा वा बुबामध्ये कुनै एक विदेशी हुनासाथ उनका छोराछोरीलाई हामीले वंशजको नागरिकता दियौँ भने भोलि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख हुने भयो, त्यो बन्दोबस्त हामीले ल्याउनु हुन्न. र यदि यो नागरिकता विधेयक पास भएको खण्डमा अथवा राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको भए अबको 1-2 चुनावपछि ट्रम्प र बाइडेनका छोराछोरी र नाति नातिनाहरू चाहिँ देशको प्रधानमन्त्री र मन्त्री हुने बाटो खुल्ने थियो. अब यो राष्ट्रपतिको कदमलाई कदमले चाहिँ त्यो रोकियो र यो नागरिकता विधेयक पास भएको भए नेपालका उद्योगी व्यापारीहरू नाङ्ले पसलमा चढ्ने थिए. नेपालमा विदेशी पुँजी आएर यहाँका उद्योगी व्यापारीलाई पनि समाप्त पारिदिने अवस्था हुन्थ्यो. अब राष्ट्रपतिको यो कदमको विरोध चाहिँ उपराष्ट्रपतिबाट भयो र त्यस्तै पूर्व राष्ट्रपतिबाट भयो, पूर्व प्रधान न्यायाधीश अनुप राज शर्माबाट पनि भएको हामी पाउँछौँ. अब उपराष्ट्रपति त माओवादीको समर्थनबाट भएको, हामीले माओवादीलाई सुरुदेखि नै आलोचना गरेको, भारतीय आश्रयमा भारतीय तालिम र भारतीय हतियारबाट नेपालमा सशस्त्र दुर्ग गरेको, यसलाई ट्रोजन हर्स, भारतीय ट्रोजन हर्स हो माओवादी भनेको, शुद्ध नेपालको यो होइन, उत्पादन तयारी होइन, पठाएकै हो यो भनेर हामीले सुरुदेखि भन्दै आएको. अहिले यो पुष्टि हुँदैछ. हरेक पल्ट पुष्पकमल दाहालजी र बाबुराम भट्टराईजीले पनि हाम्रो सशस्त्र द्वन्द्वमा, शान्ति प्रक्रियामा सरकारसम्म जान हामीलाई भारतको सहयोग हुँदै प्राप्त हुँदै आएको हो भनेर बरोबर बोलेकै हो नि, उहाँहरूले नै स्वीकार गर्नुभएको विषय, भारतले पठाएको भन्ने कुरा. अब हिजो
हिजो आज फेरि पुष्पकमल दाहालजी र बाबुरामजीको फोटो छापेर फेरि उहाँहरू मिल्नुभयो, फोटो छापेर अर्को क्रान्ति हुन्छ भनेर फेरि धम्की दिन्थे। अर्को क्रान्ति त हेरिसक्यो नि, एउटा क्रान्ति 17,000 उल्टी त्यत्रो भौतिक पूर्वाधार नष्ट भयो, केही परिवर्तन आएन। पूर्व राष्ट्रपति रामवरण यादवजी, पूर्व प्रधान न्यायाधीश अनुप्रा शर्माजीले पनि विरोध गर्नुभयो। उहाँहरूले को विरोध चाहिँ संविधानसम्म छैन, किन भन्दाखेरि राष्ट्रपति भनेको खोपाको मूर्ति होइन। देशलाई सङ्कट पर्ने बेला आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ, सेनाको पनि परमाधिपति हो राष्ट्रपति, र राष्ट्रपतिले संसदको बहुमतबाट पारित हुँदै संसदको बहुमतबाट पारित भइआएको कुनै पनि विधेयक वा कागजपत्रलाई अध्ययनै नगरी सही छाप गरिदिएको खण्डमा देश सिक्किम जस्तो हुने अवस्था हुन्छ। सिक्किममा पनि संसदको बहुमत 32-31 पास गरेर देशै भारतमा मिलाइदियो। त्यस बेलाको सिक्किमको नेताले रोक्नुपर्ने, संसदबाट पास भएर हुन्छ देश भारतमा मिलाउन पाइन्छ भनेर प्रश्न उठाउनु पर्थ्यो भने, नेपालमा पनि त्यही हुन्छ। यदि राष्ट्रपतिले नरोकेको खण्डमा देश त सिक्किम हुन्छ, त्यसकारण संसदको बहुमतबाट पारित हुनेमा सबै सत्य हुन्छ भन्ने कुराहरूमा मुख्य दोषी पुष्पकमल दाहाल र माधव नेपाल। किन शेरबहादुर देउवालाई 5 वर्षसम्म सरकारमा जान्न भनेर चुप लाएर बसेको मान्छेलाई तानेर परमादेश गराई प्रधानमन्त्री बनाउने भनेको पुष्पकमल दाहाल र माधव नेपाल, उहाँहरू दुवै दोषी अहिले सबभन्दा बढी। त्यसपछि यो अब अहिले गणतन्त्र यो माओवादीको एजेन्डा भनेर दावी गरिन्छ, गणतन्त्र त आयो, निर्वाचित राजाहरू पनि फेरि देखिएन। एउटा राजा समाप्त हो, अब सरकारमा सिंहदरबारमा जाने सबै राजा, त्यो स्थिति छ।